विधानसभा चुनावमा यता कालेबुङबाट उठेका उम्मेदवारहरूले जनताका निम्ति के कस्ता योजना अनि संकल्पहरू लिएर चुनाव मैदानमा ओर्लिएका छन्, उनीहरूका कमजोरी र सबल पक्षहरू के हुन्, यस्ता सबै विषयहरू तपाईहरू दर्शकहरू समक्ष पुर्याउने उद्देश्यले आजबाट हामीले उम्मेदवारहरूको अन्तर्वार्ता श्रृङ्खला अर्थात् इन्टरभ्यू सिरिज सुरु गर्न गइरहेका छौँ। जनताले मतदान गर्न अघि सबै उम्मेदवारहरूलाई राम्ररी चिनाउने ताकि निर्णय लिनु सजिलो होस् भन्न खातिर पनि यो श्रृङ्खला सुरु गर्नुको अर्को उद्देश्य रहेको छ। श्रृङ्खलाको यस पहिलो कडीमा आज हामी भोजमुमो विमल गुरुङ खेमाका उम्मेदवार डाक्टर आरबी भुजेललाई लिएर आएका छौँ। प्रस्तुत छ गोर्खा च्यानलका प्रमुख सम्पादक रतन गुरुङले उनीसित लिएको श्रृङ्खलाको यो पहिलो अन्तर्वार्ता। र अहिले हामीसित हुनुहुन्छ डाक्टर आरबी भुजेल, गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका कालेबुङबाट प्रत्याशी। अहिले हामीसित सोझो संवादको निम्ति उहाँ अहिले हामीसित हुनुहुन्छ। सरलाई यो कार्यक्रममा स्वागत जनाउँदै धन्यवाद। सर्वप्रथम मेरो सम्पूर्ण महानुभावहरूमा होली महापर्वको हार्दिक शुभकामना व्यक्त गर्दछु। होली पर्वको शुभकामना हामी सबैले सरबाट ग्रहण गरिसकेपछि अब हामी लागौँ प्रश्न उत्तरतर्फ। प्रश्न सिम्पल छ सर है, कि विधायकको जुन चुनाव छ है, चुनावको निम्ति तपाईँले एउटा ठुलो एउटा अभिभार तपाईँले पाउनु भएको छ, दायित्व तपाईँले पाउनु भएको छ है। अब यसलाई तपाईँले कस्तो प्रकारले लिनुभएको छ र मूल रूपमा जनता यो जान्न चाहन्छन्, हाम्रो दर्शकहरू जान्न चाहन्छन् कि तपाईँलाई माने भोट भनौँ न सिधा किन दिनु है, आम जनताले किन दिनु, तपाईँलाई विधायक किन बनाउनु, मानिसहरूको मनमा यही प्रश्न छ है। तपाईँले आफूलाई विधायकको कसौटीमा राखेर भन्नुपर्दाखेरि तपाईँको उम्मेदवारिता बारेमा तपाईँले अलिकति बताइदिनुहोस्। सर्वप्रथम त यो उम्मेदवारिता लिएर म 2021 को यो चुनावको मैदानमा उत्रिएको छु र यसको मैले भोट पाउनुपर्छ, मैले चुनावमा जितेर एमएलए किन हुनुपर्छ भन्ने कुराका धेरै विशेष बुँदाहरू छन् र यो कुराहरूमा सर्वप्रथम त के भने कालेबुङले धेरै समयदेखि समाधान गर्न नसकेको समस्याहरूको सम्मुखीन बसेर हिँडेको मैले देखेको छु। हामीले थुप्रै हुरी बतासहरू देख्यौँ तर यी समस्याहरू कहिले पनि समाधान भएनन्। सर्वप्रथम म तपाईँलाई बताउन चाहन्छु, कालेबुङ जस्तो सहरमा जो पर्यावरणको दृष्टिले एउटा स्वच्छ सहर हुने गर्थ्यो, त्यो सहरमा पानीको विकराल समस्या कहिले पनि समाधान हुनै सकेन। एउटा प्रतिनिधि भएर गएको मान्छेले हुन्छ म ठिकै हो, म जान्दछु यो पानीको समस्या, बाटोको समस्या, ट्राफिकको समस्याहरू समाधान गर्ने असल जिम्मेवारी जिटिएको हो उनलाई र यसमा विधायकको पनि ठुलो भूमिका हुन्छ र पानीको विकराल समस्यालाई म सर्वप्रथम एड्रेस गर्न चाहन्छु। यहाँका मानिसहरूले कहिलेकाहीँ त काकाकुल भएर बाँच्नु परिरहेको छ, किनेर खानु सक्नेले खान सकेका छन् तर ती साधारण जनता जसले किनेर पनि खान सकेका छैनन्। यो सबै समस्याहरूलाई कसरी समाधान गर्नुपर्छ भन्ने समयमा म जान्न चाहन्छु, त्यो ठाउँमा बसेर म काम गर्न चाहन्छु। यस्तो समस्याहरूमा अर्को समस्या विकराल समस्या ट्राफिकको समस्या छ कालिम्पोङमा। कहिलेकाहीँ 10 माइलदेखि थाना डाँडा आइपुग्नलाई हामीलाई 2 घन्टा समय लागेको पनि उदाहरणहरू छ र यस्तो समयमा विशेष गरेर चालक दाजुभाइहरूले जो रोजीरोटी कमाएर खाने गर्छन् उनीहरूको गाडी बजारमा 3-4 घन्टा फस्दाखेरि कस्तो प्रभाव पर्छ भन्ने कुराहरूको अनुभूति मलाई छ र यस्तो समस्याहरू बिचमा हामी बाँचिरहेका छौँ। यो कुराहरूले जहिले पनि हामीलाई पछि सार्दै लान्छ, पछि सभ्यताको बाटोमा पछि सार्छ, अघि कहिले लाँदैन। अरू समस्याहरू छन् जस्तै डिआई फन्ड डेभलपमेन्ट क्षेत्रका यो भूमिहरू जति पनि छन् कहिले पनि नागरिकको नाममा हुन सकेको छैन। डाक्टर ग्राम्स होम्सको जमिन अहिले एकदम डिस्प्युटेड ल्यान्ड भइरहेको छ, सरकारसित एक किसिमको खिचातानी चलिरहेको छ। सिड फार्मको जमिन त्यस्तै छ। तपाईँले हेर्नुहोस् सिन्कोना बगानको जमिन
जो मालिकाना अधिकार सरकारी नियमअनुसार 2006 को नियमअनुसार पाउनुपर्ने त्यो हुन सकेको छैन। फारस बस्तीको जमिन, चिया बगानको जमिनहरू जो अधिकार 2006 को ऐनले अधिकार दिएको छ त्यो पाउन सकेको छैन। पर्जापट्टाको कुराहरू पाउन सकेको छैन। अधिकारभित्र भएको कुराहरू त हामीले पाउन सकिरहेका छैनौँ, यसलाई सही तरिकाले राख्न सकिरहेको छैनन्। र यो कुराहरू यस्तो बिना समस्याहरूलाई म एड्रेस गर्न चाहन्छु, यसको समाधानकोतिर म लाग्न चाहन्छु। मैले देखेको, मैले भोगेको चिजहरू, म आफै भोगेको कुराहरू छन् यिनीहरू नागरिकहरू सँगसँगै। र यही कुराहरूको लागि, समाधानको लागि म अगाडि बढ्न चाहन्छु। र हाम्रो 34 बुँदे मेनिफेस्टोमा पर्मानेन्ट पोलिटिकल सल्युसनको नाममा गोर्खाल्यान्डको मुद्दा हामीसित छँदैछ। हामीसित 11 जात गोष्ठीलाई जनजातिको दर्जा दिलाउने त्यो पुरानो हाम्रो माग, जसलाई हामीले धेरै अगाडिसम्म सारिसकेका छौँ, त्यो मागहरू छँदैछ। र योसित जोडिएका थुप्रै युवा भाइ बहिनीको बेरोजगारीको समस्याहरू, विद्यार्थी नानीहरूले शिक्षामा भोग्नु परेको विभिन्न समस्याहरू हामीसित छँदैछ। यो धेरै यस्ता कुराहरू छन् जो अहिले मैले भनिरहँदा धेरै लामो हुन जाला, तर यस्तै कुराहरूलाई एड्रेस गर्दै यही कुराहरूलाई आत्मसात गरेर समाधानको बाटोतर्फ म लाग्न चाहन्छु भनेर नै मैले मेरो उम्मेदवारिता र मेरो पार्टीले मलाई उम्मेदवार बनाएको हो, मैले गर्छ भनेर बनाएको। यसै कारण नै कालेबुङका मतदाताहरूले मलाई भोट दिनुपर्छ भन्ने मेरो अनुरोध छ। ठिक छ, त्यो 34 बुँदे घोषणापत्रको सरले कुरा गर्नुभयो है, यो कुरा म पनि गर्न चाहन्थेँ, किनभने यसमा प्रथममै पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा त्यहाँ उल्लेख गरिएको छ है। 11 जात गोष्ठीको कुराहरू छ, पर्जापट्टाको कुराहरू छ है, त्यो घोषणापत्रमा थुप्रै कुराहरू छन्। पार्टीको आफ्नो घोषणापत्र आफ्नो जग्गामा छ है। तपाईँ अब यहाँको स्थानीय एउटा क्यान्डिडेट भएको हैसियतमा यहाँको प्रायोरिटी बेस माने कस्तो भने प्राथमिक जो बुँदाहरू छ त्यो पनि तपाईँले गिनाउनु भयो। पानीको कुरा है, यो तपाईँको ट्राफिकको कुराहरू गिनाउनु भयो। तर जति पनि तपाईँले भन्नुभयो अहिले यो सहर केन्द्रित अथवा कालेबुङ सहर केन्द्रित विषयहरू तपाईँले भन्नुभयो। तर कालेबुङ त केवल कालेबुङ सहर मात्र होइन, कालेबुङ निर्वाचन समष्टि यो गाउँ सुदूर गाउँ बस्ती है, सम्पूर्ण जिल्ला नै कालेबुङ निर्वाचन समष्टि हो। ती गाउँ बस्तीलाई कसरी सम्बोधन गर्नुहुन्छ, कसरी के सोच्नु भएको छ गाउँ बस्तीको निम्ति? सहरदेखि टाढा गाउँ बस्तीतिर, सुदूर बस्तीहरूतिर हाम्रो क्षेत्र त बिरिक डाँडादेखि तोदेताङतासम्म छ। र विशेष गरी गाउँ क्षेत्रमा टाढा टाढा पनि यो पानीको समस्या जो मैले कुरा गरेँ भन्नै हो भनेदेखि 2-3 किलोमिटरसम्म धाएर गाग्रीमा पानी बोकेर खानुपर्ने अवस्था गाउँ बस्तीमा अहिले पनि छ। धेरै गाउँमा हामीले पानी पुर्याउनु सकेका छौँ आफ्नो समयमा, र पनि त्यो समस्याहरू जहाँको त्यहीँ बसिरहेका छन्। बाटोघाटोको समस्या त्यत्तिकै छ। धेरै बाटोहरू जोडियो। जिटिए बन्नेदेखि बाटोको कामहरू 2012देखि यता धेरै कामहरू भएको छ, तपाईँहरूले देख्नुभएको छ। र पनि त्यस्तो समस्याहरू जस्तै स्कुलको समस्याहरू, शिक्षाको क्षेत्रमा अहिले मैले भन्दै थिएँ नानीहरूले ठिकसित शिक्षा पाइरहनु नसकिरहेको छ। शिक्षकको नियुक्ति ठिकसँग भइरहन सकेको छैन। धेरैवटा यस्तो स्कुलहरूमा जहाँ शिक्षक सही तरिकाले नियुक्ति गर्न सकिरहेको छैनौँ। त्यो भएको स्कुलहरूलाई बढोत्तरी गरेर लानु सकिरहेको छैनौँ। प्रत्येक स्कुलहरूमा नै भ्याकेन्सी बसिरहेको छ। यहाँको कलेजहरूमा जहिले पनि भ्याकेन्सी बसिरहेको हुन्छ, कहिले पनि त्यो पूर्ण भएर गएको हुँदैन। र बिजुली, पानी अनि परिवहन यो तिनवटा अति नै जटिल समस्याहरू गाउँ बस्ती टाढा टाढामा छन्, जसलाई हामीले जोडेर सहरसित जोड्ने काम गरेर चाहिँ उहाँहरूलाई पनि जो सहुलियतको दिनु छ त्यो सहुलियत पुगोस् भनेर नै म काम गर्ने मैले सोचेको छु। ठिक छ, यो तपाईँको जुन लक्ष्य छ है, तपाईँको आफ्नो विचार भिजनहरू पनि छ, पार्टीको घोषणापत्रको कुरा छँदैछ है, त्यतापट्टि अहिले एकछिनमा अझै हामी त्यसमा चर्चा गरौँला। तर जहाँसम्म चुनौती छ,
प्रतिस्पर्धाको कुरा छ है। अब मूल रूपमा आजको तारिकमा तपाईँको 3 जना है प्रतिस्पर्धीहरू चाहिँ अहिले प्रमुख रूपमा मुखरित भएर आइरहेको छ। एकजना त तपाईँ स्वयं हुनुहुन्छ, एकजना यता भारतीय जनता पार्टीबाट हुनुहुन्छ सुब्बा प्रधान, अर्कोतिर रुदेन सादा लेप्चा जो गोर्खा जनमुक्ति मोर्चा तपाईँकै पार्टीको अर्को खेमाको प्रतिद्वन्दी हुनुहुन्छ। र यी 3 जना तपाईँहरू 3 जना मध्ये नै प्रमुख टक्कर हुन गइरहेको कुरो यो आइरहेछ। यतापट्टि रुदेन सादा लेप्चा गोर्खा जनमुक्ति मोर्चा 2 का क्यान्डिडेट हो, अर्कोतिर भारतीय जनता पार्टीका उम्मेदवार श्री सुब्बा प्रधान हुनुहुन्छ है। 2 जना नै तपाईँको प्रतिस्पर्धी हुन्छ। को ठुलो प्रतिस्पर्धी हो तपाईँको निम्ति? को चाहिँ तपाईँको निम्ति चुनौतीपूर्ण छ? अहिले घडीमा मेरो असल प्रतिस्पर्धा चाहिँ कोसँग हुन्छ भनेर भनिहाल्न सकिने स्थिति छैन, किनभने 30 तारिकसम्म नोमिनेसन भर्ने समय अझै छँदैछ। अनि अहिले त्यो जुन प्रकारको आँकडा लिएर मैले यो कुराहरू भन्नुपर्छ त्यो आँकडा पनि स्पष्टसँग निस्किसकेको छैन। किनभने मतदाताको भाव र पार्टीभित्रको क्याडरहरूको भाव अब भिन्दै हुन्छ। र मलाई लाग्छ यो केही समयभित्र मैले हजुरहरू सबैले पनि अब प्रतिस्पर्धा को बिचमा हुन्छ भन्ने कुरा अलिकति पछि थाहा पाउनुहुन्छ। थाहा हुँदै जान्छ सर। र अर्को माने मोटामोटी म कुरा गर्न चाहन्छु के भनेको मूल रूपमा सारा बङ्गालमा नै यसबाजी टिएमसी अनि उसका एलायन्सहरू अनि बिजेपी उनका एलायन्सहरू माझमा प्रतिस्पर्धा भइरहेछ। तपाईँहरू टिएमसीको कित्तामा भनौँ, त्यो टिएमसीको खेमामा कहीँ न कहीँ तपाईँहरू उभिनु भएको छ है। तपाईँको पछाडिबाट ब्याकिङ भनौँ टिएमसी पार्टी छ, उतातिर अर्कोतिर भारतीय जनता पार्टी छ। सर यस्तो समय अब यस्तो कालखण्ड यो छ, तपाईँको पछाडि है टिएमसी पार्टी उभिएको छ, जुन टिएमसी पार्टीसित तपाईँले सुरु 2007 देखि सङ्घर्ष गर्दै आउनु भएको थियो है। 2007, 8, 7 त्यतिबेला त वाम फ्रन्टको सरकार थियो। त्यसपछि बादमा जब जिटिए फर्म भयो त्यहाँदेखि पनि तपाईँहरूको बारम्बार टिएमसी पार्टी अनि टिएमसी सरकारसित बारम्बार टकराउ हुँदै आइरहेको हो। अनि तपाईँकै कार्यकालमै भनौँ है 12-13 जना जस्तो हाम्रा भाइहरू शहीद पनि भए। अनि तिनै पार्टीको पक्षमा तपाईँहरू कहीँ न कहीँ राजनैतिक ब्याटिङ गर्नुहुँदैछ, कस्तो असजिलो लाग्दैन सर? यो तपाईँहरूको पक्षबाट घरिघरि आइरहने र एउटा महत्त्वपूर्ण प्रश्न हो। मलाई लाग्छ यसलाई मैले पनि गम्भीरतापूर्वक सही कुराहरू भनेर यसको उत्तर दिनुपर्छ। टिएमसी पार्टीसित हाम्रो टक्कर रहेको धेरै समयसम्म हो। त्यो एक प्रकारले गएर 2019सम्म बसिरह्यो र त्यो बिचमा के भयो भनेदेखि गोर्खा जनमुक्ति मोर्चाका ती कट्टर नेतृत्ववृन्द जसले आफ्नो मुद्दालाई काँधमा बोकेर हिँडे, म त स्पष्टसँग भन्छु, आज पनि तपाईँहरूले म्यानिफेस्टोमा हेर्नुभयो भने गोर्खाल्यान्ड र अलग राज्यको कुरा गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङको नेतृत्वमा मात्रै भएको छ। अनि यस्तो समयमा जब उनी विस्थापित जीवन बिताउनु पर्यो, एउटा अडचन आयो, एउटा बाधा आयो हाम्रो मुद्दा बोकेर हिँड्ने राजनीतिक दलमा, र त्यो बाधा सँगसँगै विस्थापन कालमा बसेको नेतृत्वहरू बिस्तारी आफ्नो जनताको समक्षमा नभएर ओझल हुँदै गएको समय आउँदै गयो। मानिसहरूको मेमोरी चाहिँ कस्तो हुन्छ भनेदेखि कहिलेकाहीँ आफ्नो जो दिक्ता है वही बिक्ता है भन्ने एउटा उखान पनि छ र त्यहाँदेखि बिस्तारै ओझल हुनु ठिक होइन राजनीतिमा। अनि अर्को कुरा, असली माने पार्टी जो छ उनीहरूले विस्थापन कालमा दुःख भोगिरहेका छन् भने अर्को साथीहरूले यहाँ राजकाज गरेर प्रशासनमा बसेर त्यो पनि अनडेमोक्रेटिक तरिकाले चुनाव जितेर गएर जिटिएमा बस्नु अर्कै कुरा हो। त्यो गणतान्त्रिक तरिकाले गरेको भए ठिकै थियो, हामी सलाम गर्छौँ त्यसमा, त त्यो पनि थिएन। अनि साथसाथै यो डेमोक्रेटिक सिस्टमभित्र
एउटै पार्टीको एउटै दलको एकछत्र शासन सहन गर्न सकिने चिज होइन। र यस्तो अवस्थामा विमल गुरुङ र उनका अनुयायी अनि विस्थापित मानिसहरूले घर फर्केर आएर राजनीति गर्नुपर्ने एउटा अति आवश्यक एउटा कदम थियो। र तपाईँहरू सबलाई थाहा छ 2011 मा जब गोर्खा जनमुक्ति मोर्चा केन्द्र सरकार र राज्य सरकारको एउटा चुक्ति भयो, त्यति बेला सम्पूर्ण जति पनि जनमुक्ति मोर्चाका कर्मठ सदस्यहरूलाई लागेको केसहरू चुक्ति मार्फतै वापस लिनुपर्छ भन्ने भएको थियो, जो 2017 सम्म 19 सम्म हुनै सकेन, भएन। र त्यो एउटा बाटो थियो, त्यो कानुनी तरिकामा गरिएको हस्ताक्षरलाई सहारा बनाएर गोर्खा जनमुक्ति मोर्चाका विस्थापित नेताहरू घर फर्किने एउटा सुयोग त्यहाँ थियो। र तपाईँहरूलाई म यो भन्न चाहन्छु, हामीले त्यो सुयोग चाहिँ किन नलिनु? हामीले विभिन्न तहमा बसेका ठुला वकिलहरूसँग सम्पर्क गऱ्यौँ, देशका ठुला नेताहरू, विभिन्न पार्टीका नेताहरूसित हामीले सम्पर्क गऱ्यौँ। समय त्यस्तै परेको हुनाले हर पार्टीको नेताहरूले, वरिष्ठ साथीहरूले, रिटायर्ड मान्छेहरूले, वरिष्ठ लयरहरूले हामीलाई भन्यो, दिस इज द ओन्ली वे यु क्यान गो होम। र तिमीले जो निर्णय लिन जाँदैछौ अति उत्तम निर्णय हो। तपाईँले आज पनि नेसनल पार्टीको ठुल्ठुलो लिडरहरूलाई यो सोध्नुहोस्, वरिष्ठ वकिलहरूलाई सोध्नुहोस्, यो विमल गुरुङले ठिक गरे कि गलत गरे? एकदम ठिक गर्यो, सोध्नुहोस्, ठिक गर्यो भन्छ। ठिक छ, यदि त्यो डिसिजन ठिक थियो भनेदेखिको त्यति बेलाको लागि थियो। अनि जो विमल गुरुङ अध्यक्ष स्वयं अनि उनका सहयोगीहरू जो विस्थापित थिए, तपाईँको भाषामा भूमिगत थिए या विस्थापित थिए, उनीहरूको निम्ति त्यो सही होला। तर पहाडमा फर्केपछि यहाँ अब राजनीति गर्नुपर्छ, यहाँ राजनीति तपाईँहरूको लागि असजिलो भएर गइदियो। किनभनेदेखिको गोर्खा जनमुक्ति मोर्चा त्यो पार्टी हो 2007 देखि जब आइसकेपछि गोर्खा जनमुक्ति मोर्चाको एउटा इसारामा कुनै पनि इलेक्सन तपाईँहरूले सजिलै जित्नु भएको छ। अहिलेसम्म गोर्खा जनमुक्ति मोर्चा हारेको छैन। तर यसबाजी जुन प्रकारको एउटा कठिन परिस्थिति उत्पन्न भयो, यो त्यही डिसिजनको कारणले गर्दा थियो, मान्नुहुन्छ सर? त्यो डिसिसनको कारणले धेरैवटा असुविधा भयो। म एकदम यो कुरा सही हो, हामीलाई धेरैवटा काम गर्न असुविधा जरुर भयो। तर त्यो डिसिसनले हाम्रो विस्थापित साथीहरूलाई फर्काएर ल्यायो भन्ने कुरा त्योभन्दा ठुलो सत्य हो। अनि घरमा छौँ भने त राजनीतिमा सुविधा असुविधा भइरहन्छ। भोट कहिले हारिन्छ, कहिले जितिन्छ, कहिले हामी मुद्दा बोकेर हिँड्दाखेरि आफ्नो कामहरू गर्न जाँदा कोही बेला सफल भइन्छ, कोही बेला असफल भइन्छ। तर गर्नुलाई त आफ्नो कर्म क्षेत्रमा त हुनु पर्यो। यसैमा म अलिकति एडिसनल उयो गर्छु, मैले प्रश्न गर्न चाहन्छु सर कि जब म एउटा पत्रकार भएको नाताले जब जनतामा जान्छु, जनताको कुराहरू अब तपाईँहरूको विषयमा कुरा चल्छ है, अध्यक्षको विषयमा कुरा चल्छ, तपाईँको नेतृत्वको बारेमा यही डिसिजनको बारेमा कुरा चल्छ, आम मान्छेले पनि यस्तो भन्छन् है, माने उहाँकोबाट फिडब्याक आउँछ कि सब कुरो ठिकठाक थियो, 2-4 महिना या 5-6 महिना पर्खिदिएको भए त के चाहिँ जान्थ्यो र भन्ने कुरा गर्छन्। किनभनेदेखिको जनता इन्ट्याक्ट साथमा थियो। त्यसको एकदम सुन्दर नमुना हो 2019 को लोकसभा चुनाव। विमल गुरुङ अध्यक्ष महोदयले एउटा भिडियो एउटा अडियो वार्ता जारी गरेको, त्यो वार्ताकै भरमा ल्यान्डस्लाइड भिक्ट्री भएको थियो अघि। त्यसले गर्दाखेरि तपाईँ पहाड फर्केर राजनीति गर्नु भन्दाखेरि नेपथ्यमा बसेर, भूमिगत बसेर नै तपाईँहरूको एउटा राजनैतिक एउटा तपाईँ के भनेको वर्चस्व तपाईँको रहिआएको थियो। र सोही क्रम यसपालि विधानसभा चुनावमा पनि दोहोरिने थियो। तर आजको दिनमा जुन तपाईँहरूले यो एक हिसाबले कठिन सङ्घर्ष गर्नुपर्दछ, यो तपाईँहरूकै त्यो गलत डिसिजनकै कारणले गर्दा हो। र जनताले काहीँ न काहीँ त्यो एउटा मलाल, आफ्नो मनदुख, जो तपाईँहरूको कट्टर समर्थकहरू छन् उनीहरूले त्यो मनदुख गर्दैछन्, तपाईँलाई पनि गर्छ सर? यो कुरा लिएर म एउटा अगाडिको एउटा कतिवटा भारतीय जनता पार्टीको स्टेटमेन्टहरूको बारेमा सम्झना गराउन चाहन्छु। जब पनि पश्चिम बङ्गालका बिजेपी सभापति दिलीप घोष पहाड आए, तब उनीहरूले स्पष्ट रूपमा भने
कि गोर्खाल्यान्ड हाम्रो एजेन्डै होइन। अनि फेरि पनि गएर बाहिर स्टेटमेन्ट उसरी नै दिए, गोर्खाल्यान्ड हाम्रो एजेन्डै होइन। हामीले त्यो कुराहरूलाई बुझ्दै जाँदैथ्यौँ, गर्दै जाँदैथ्यौँ। तपाईँले यो घटनालाई विमल गुरुङ समयभन्दा 2021 को चुनाव अघि नै आउनु ठिक थिएन भन्ने जो कुराहरू अब विभिन्न तहमा चर्चा हुँदैछ, त्यो कुरालाई अर्को तरिकाबाट पनि हेर्नुपर्छ। हामीले मागेको 2वटा माग त दिएन। आज विमल गुरुङले अगस्त महिना 2020मै भनेको कि भारतीय जनता पार्टीले दिँदैन है भनेपछि 2021 भित्र दिन्छु भनेर राखेको मान्छेलाई दिएन नि त। एउटा त प्रमाण भयो, दिनु त दिएन, कुराधरी गरेन। यति साह्रो यो 3वटा पहाडको सिट चाहिँ हाम्रो कुनै महत्त्वै राख्दैन भनेर सबै राष्ट्रिय पार्टीहरूले सोच्ने गर्दछन्। यो सत्य कुरा हो। तपाईँहरूले अरू नेताहरूकोबाट पनि यही कुरा सुन्नुभएको छ, यो कटु सत्य हो। र त्यो 3वटा सिटमा हामीले महत्त्व दिनु हुँदैन, हामी बङ्गालमा मात्रै राजनीति गर्नुपर्छ भनेर त्यसलाई महत्त्व दिने नेताहरूले। अर्कोतिरबाट हेर्नुहोस्, 2021 को इलेक्सनमा कसले जित्छ कसले जित्दैन त्यो भिन्दै कुरा हो। त्यसलाई ठिकसँग एनालिसिस गरेर हेर्नुपर्छ। सम्झिनुहोस्, भारतीय जनता पार्टी सरकारमा आयो अरे बङ्गालमा। भारतीय जनता पार्टीले चाहिँ विमल गुरुङलाई विस्थापनबाट माने झिकाएर बोलाएर कानुनी तरिकाले घरमा ल्याउँछ भन्ने के ग्यारेन्टी छ? के ग्यारेन्टी छ? कसकोमा ग्यारेन्टी छ? अनि यो सबै कुराहरू स्पष्टसँग राम्रोसँग यो रणनीति स्पष्ट बुझेर यो उठाइएको कदम हो। अनि विमल गुरुङ फर्केर आइसकेपछि जुन प्रकारको दुःख कष्टहरू भोग्यो त्यो आफ्नै तरिकाले माने समाधान गरेर हिँडेका छन् पार्टीले। कष्ट भोग्नु भिन्दै कुरा हो, कष्ट भोग्नुपर्छ, म फेरि पनि रिपिट गर्दैछु हो। तर कर्मक्षेत्रमा बसेर धेरै कुराहरूको समाधान गर्नु सकिन्छ। कर्मक्षेत्रमा बसेर मान्छेले राम्रो गर्छ कि नराम्रो गर्छ त्यो सबै जनताले आफ्नो अगाडि देखिरहेका पनि हुन्छन्। त्यो सही अब गणतान्त्रिक तरिका त्यो हो, एउटा नागरिकको अधिकार पनि हो। किन अगाडि आइस्, किन पर्खी बसिनस् भन्ने कुराहरू अब उसको नागरिक अधिकार भित्र पनि एउटा बसेर अलि नागरिक अधिकारमाथि पनि प्रश्न गरेको बुझिन्छ। अनि जतिसम्म म जान्दछु, विमल गुरुङ 2020मा फर्केर त्यो पनि कानुनी तरिकाले आफ्नो धारा 321 को मार्फत आफ्नो कानुनी अधिकारलाई चलाएर उहाँ फर्किनु भएको छ। र त्यो नगरेको भए सायद उनको फर्किने समय धेरै ढिलो हुन्थ्यो, कि त उनले विस्थापनकालमै बसिरहनु पर्ने अवस्था पनि थियो। त्यो भइगयो। अब चुनाव छ है, चुनावको लाई लिएर तपाईँले ठुलो एउटा तपाईँको दायित्व तपाईँले लिनुभएको छ है। तपाईँले आफ्नो मुद्दाहरू तपाईँले बताउनु भयो, घोषणापत्रका कुराहरू पनि गर्नुभयो, त चुनौतीको कुराहरू पनि तपाईँले धेरै थोर गर्नुभयो। त अब यो चुनावलाई है, अब जे जस्तो छ चुनौती छँदैछ, तर त्यसलाई अब जितमा कन्भर्ट गर्नको निम्ति तपाईँको जस्तै म अघि मैले आफ्नो कुरामा भने कि मोर्चा अहिलेसम्म हारेको छैन। गोर्खा जनमुक्ति मोर्चा तपाईँहरूको खेमा भनौँ, विमल गुरुङको अगुवाईमा भएको मोर्चा अहिलेसम्म कुनै चुनाव हारेको छैन। तर यसपालि यस्तो खालको माने स्थिति परिस्थिति आइरहेको छ, त्यो अघि मैले भने चुनौती धेरै छ। त यसलाई सुनिश्चित गर्नको निम्ति तपाईँको रोडम्याप के छ सर? म रोडम्याप अब सधैँ चाहिँ हाम्रो जसरी जनता समक्ष गएर हामीले आफ्नो अनुरोध राख्ने माने जो सिस्टम छ, जो हाम्रो तरिका छ, त्यो सबै रहने नै छ। हामी जनता समक्ष जान्छौँ, उहाँहरूलाई आफ्नो जे जति आफ्नो के अरे मुद्दा छ र हाम्रो मेनिफेस्टोमा चिजहरू छ, हामीले के कति गर्न सक्छौँ, हामीले शिक्षामा के गर्न सक्छौँ, बेरोजगारीमाथि के गर्न सक्छौँ र के गर्नुपर्छ, र एउटा असल नागरिक भएर जिउनको लागि तपाईँहरूले कस्तो प्रतिनिधिहरू दिँदाखेरि तपाईँहरूको मान सम्मान बढ्छ भन्ने कुरालाई त्यो रोडम्यापको हिसाबमै लिन सकिन्छ। हाम्रो जनसम्पर्कमा बसेर जनतालाई भोट माग्नु नै अब यति बेलाको एउटै मात्रै
रोडम्याप रहन्छ। सरलाई अलिकति म एउटा व्यक्तिगत प्रश्न पनि म गर्न चाहन्छु सर कि सबैको पनि अब तपाईँको जुन दिन तपाईँको नाम घोषणा भयो है, दार्जिलिङमा घोषणा भयो कि कालेबुङबाट तपाईँ प्रत्याशी भन्ने भएर घोषणा भयो, मान्छेकोमा जो बौद्धिक सर्कलमा बाट पनि हामीले फिडब्याक पायौँ, एकदम राइट क्यान्डिडेट हो, एकदमै एबल शिक्षित हो कि एउटा राइट क्यान्डिडेट हो भनेर एउटा फिडब्याक आयो। तर साथसाथमा अर्को फिडब्याक पनि आयो कि राइट पर्सन बट रङ इन रङ टाइम, यो फिडब्याक पनि आयो सर। सरलाई मनमा कहीँ त्यस्तो लाग्दैन किनभने योभन्दा अगाडिको यस्ता विधानसभा चुनाव मोर्चाले दुईवटा विधानसभा चुनाव लडेको छ अहिलेसम्ममा होइन सर, होइन? दुईवटा विधानसभा चुनाव, त्यो एउटा माकुल परिवेश थियो। त्यति बेला तपाईँले कुनै कसरत गर्नु पर्थेन, एउटा भाषणले पनि तपाईँले जित्नु सक्नुहुन्थ्यो है, त्यो एउटा समय थियो। तपाईँको क्यान्डिडेचर त्यति बेला एकदमै उपयुक्त समय थियो। तर यति बेला तपाईँको यस्तो खालको समयमा तपाईँको क्यान्डिडेचर भयो, उम्मेदवारी त तपाईँले दिनु पर्दैछ अथवा मैदानमा तपाईँ ओर्लिनु भयो, जबकि चारैतिर तपाईँको चुनौती छ। अनि यतिसम्म चुनौती हो कि हिजोसम्म तपाईँहरूसित काँधमा काँध लाएर हिँड्ने साथीहरू पनि आज विपक्षमा गएर तपाईँहरूलाई नै उल्टा आलोचना गरिरहेका छन् सर। मैले जुन तपाईँलाई भने राइट क्यान्डिडेट बट इन रङ टाइम लाग्दैन सर्वप्रथम त सबै महानुभावहरू जसले मलाई राइट क्यान्डिडेट भनेर भनिदिनु भयो, उहाँलाई मेरो हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यही शब्दहरूदेखि नै चुनावहरू त आउँछ जान्छ, तपाईँहरूले जो यो मलाई सर्टिफिकेट दिनुभयो एकदमै ठुलो, मेरो जीवनभरि म यो सर्टिफिकेटलाई राखेर हिँड्नेछु। मलाई व्यक्तिगत तौरमा पनि धेरैजनाले भन्नुभएको छ योभन्दा ठुलो सर्टिफिकेट मलाई अरू परेको छैन, यति भनिदिनु भयो। एकदमै म प्रसन्न चित्तले म यो चुनावमा अघि बढ्नु चाहन्छु। र यो जोडिएको अर्को प्रश्न, राइट क्यान्डिडेट इन द रङ पार्टी, रङ टाइममा अलिक पछि आउँछु। अब क्यान्डिडेट राइट छ भने क्यान्डिडेट जुन पार्टीमा छ पार्टी पनि राइटै हुन्छ होला नि त। यो अलिकति घोत्लिएर हेर्नुपर्ने यो एउटा इस्यु नै हो। अनि पार्टी चाहिँ रङ चाहिँ कसरी भयो भन्ने कुराहरू पनि त्यहाँ स्पष्ट छैन। तपाईँले यो प्रश्न चाहिँ त्यसकारण राख्नु हुँदैछ किनभने धेरै मान्छेहरूले रङ पार्टी भन्छन्। उहाँहरू सायद निस्केर यही पार्टीबाट निस्केर गएर अन्य गएर पलाएर मुनासुना पनि लागेको माने नेतृत्वहरूबाटै आउँदो हो। आफू त्यहाँ हुँदा चाहिँ राइट, आफू त्यहाँ नहुँदा चाहिँ रङ, यो त कुरा मिलेन। र यही भन्नु छ, जहाँ राइट क्यान्डिडेट छ पार्टी त राइटै हुन्छ। अनि समय गलत र चुनावमा जो टाइमिङ भयो त्यो चुनौतीपूर्ण भयो भन्ने अति सुन्दर प्रश्न हो। यो पनि मलाई मजा लाग्यो। म त के अरे सानैदेखि अब म त बस्तीको वातावरणमा हुर्केको मान्छे हो। सानैदेखि चुनौती बोकेर हिँडेको छु मैले, कदम कदममा चुनौती, कहीँ सफल भएँ कहीँ असफल भएँ। तर सफल हुँदा पनि म धेरै खुसी भइनँ, असफल हुँदा पनि म कहीँ दुःखी भइनँ। यो म यसलाई त एउटा सानो चुनौती भन्छु। र चुनौती भएको ठाउँमा चुनाव लड्नु जस्तो मजा चाहिँ अरू बेला चाहिँ आउँदैन है। पार्टीको वर्चस्व पूर्ण भएको समयमा उठेर भोट जित्नु भन्दाखेरि असल चुनौती बिचमा बसेर जनताले त्यो बिचभित्रबाट राम्रो त सबै उम्मेदवारहरू प्राय पार्टीले राम्रै नै सम्झेरै दिन्छन्। अनि मलाई लाग्छ उम्मेदवारहरू प्राय राम्रै नै छन्। तर राम्रोभित्र तपाईँहरूले सबभन्दा राम्रो छानिदिने समय यही नै हो। एभ्री वान इज गुड बट प्लिज भोट फर द बेस्ट। यो समयमा तपाईँहरूले मलाई चुनिदिनु भयो। मैले मतदानद्वारा मैले चुनाव जितेर म एमएलए बन्न सकेँ भने त्योभन्दा ठुलो मेरो लागि उपलब्धि के हुनसक्छ। चुनौतीभित्र आगोभित्र हालेर निकालिएको खारिएर आएको कामको सुइरो भएर हिँड्नु पाऊँ। र चुनौती नै मेरो लागि चाहिँ एउटा असल समय हो। असल फाइट चाहिँ त्यहीँ हुन्छ भन्ने म सोचिरहेछु।
माने खेलमा पनि वकओभर पाएर जितेको खेल र है लडेरै है जितेको खेलमा अलिक फरक हुन्छ सर है। अन्त्यमा आफ्नो मतदातालाई अन्त्यमा केही तपाईँको सन्देश? सम्पूर्ण मतदाताहरूमा मेरो हार्दिक अनुरोध कि यसपालिको चुनावमा तपाईँहरूले मेरो उम्मेदवारितालाई एउटा सही नजरले हेरिदिनुहोस्। सम्पूर्ण ती फर्स्ट टाइम भोटरहरू अनि युवा भाइ बहिनीहरू जसले बेरोजगारीसँग युद्ध गरिरहेका छन्, मेरा सम्पूर्ण वरिष्ठ नागरिकहरू जसले मलाई पहिलाबाटै आशीर्वाद दिइसकेका छन् र सम्पूर्ण मतदातागण अब 22 कालेबुङ विधानसभा क्षेत्रका मतदातागण म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु कि जुन दिन तपाईँहरू भोटिङ बुथमा गएर भोट दिनुहुन्छ, भोट दिने समयमा तपाईँहरूले सही उम्मेदवारलाई दिए भन्ने तपाईँहरूको मनमा लागोस्। कालेबुङको विधानसभा क्षेत्रको प्रतिनिधि चाहिँ यो मान्छे नै हुनसक्छ भन्ने जुन उम्मेदवारलाई लाग्छ, जुन उम्मेदवार सही प्रतिनिधि हो भन्ने लाग्छ, उसलाई नै तपाईँहरूले भोट दिनुहोस्। हामीले कालेबुङलाई जसरी पनि राम्रो बनाएर लानु छ, कालेबुङको समस्याहरूलाई जसरी पनि समाधान गर्नु छ हामीले। भोलिको आउने दिनमा हाम्रो भाइ बहिनी, मेरो छोराछोरीहरूलाई बस्नु लायकको सहर, बस्ती, गाउँ बस्ती बनाउनुपर्छ। यो कुराहरूलाई मनमा राखेर नै तपाईँहरूले भोटमा चुनावमा आफ्नो मतदान गरिदिनुहोस्। र अहिले कतिवटा चलन कस्तो पनि छ भने अप्ठ्यारो स्थितिमा मतदाताहरू कहिले काहीँ पर्छन्। धेरै मान्छेहरूले तपाईँहरूको भोट किन्न पनि आउँछन्। तपाईँलाई यति भन्न चाहन्छु, आफ्नो भोटलाई बिक्री नगर्नुहोस्। तपाईँले बिक्री गर्नुभयो भने जसले किनेर लान्छ त्यसले 4 गुणा दाममा पछि तपाईँहरूको भोटलाई बेच्छ, तपाईँलाई नै बेच्छ। र गणतान्त्रिक तरिकामा विश्वास गरौँ अनि सबैले सास फेर्ने स्थान बनाउन सकौँ। यस्तो हामी स्थानमा हामी बस्न सकौँ जहाँ बसेर हामी सबैले गर्व गर्न सकौँ। धन्यवाद सरलाई। कालेबुङ लगायत सम्पूर्ण पहाडभरिकै प्रकाण्ड एउटा विद्वान व्यक्तिहरूमध्येमा एकजना डाक्टर आरबी भुजेल कालेबुङका प्रत्याशीको रूपमा गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाबाट यसपालि चुनाव मैदानमा ओर्लिएका छन्। अनि उनी क्लुनी वुमेन्स कलेजका पूर्व प्राचार्य हुन् भनेदेखिको वर्तमानमा उनी बिजनबारी डिग्री कलेजका उनी प्राचार्य हुन्। अनि यति शिक्षित व्यक्ति अब चुनाव मैदानमा छन् भनेदेखिको अनि उनको एउटा अत्यन्तै एउटा पारदर्शी भनाइ यो छ कि मैदानमा ओर्लिएकाहरू प्राय सबै नै राम्रा छन्, असल छन्। तर ती असलहरूमध्येबाट एउटा सर्वोत्तम है सबैभन्दा उत्कृष्ट चुन्नुपर्ने छ। यसपछि कालेबुङको जनताले यो एक खुल्ला अपिल सबैलाई उहाँले गर्नुभएको छ। यो अत्यन्तै ठुलो एउटा गणतान्त्रिक पद्धतिमा उनले एउटा अपिल गर्नुभएको छ। अर्को पालि अर्को व्यक्तित्वलाई लिएर हामी तपाईँको समक्षमा आउनेछौँ। त्यतिन्जेलसम्मको निम्ति भिडियो जर्नलिस्ट सन्ध्या प्रधानको साथमा म रतन गुरुङलाई आज्ञा दिनुहोला। नमस्कार।